नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्रद्वय हुनुहुन्छ अनिश र बुकेशजी। कार्यक्रम सवाल जवाफ इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 मेगाहर्ज, एफएम रेडियो शालिग्राम 100.6 कुष्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट र जनमुखी एफएम 97.0 बझाङबाट पनि यो कार्यक्रम यति बेला तपाईँ सुनिरहनु भएको छ र इन्टरनेटको माध्यमबाट विश्वको कुनै पनि कुनामा कार्यक्रम सवाल जवाफ तपाईँले सुन्न सक्नुहुनेछ। कार्यक्रम सवाल जवाफमा हामीले समसामयिक विषयमा हाम्रा अतिथिसँग कुराकानी गर्ने गरेका छौँ र हामीले केही सवाल गर्छौँ, प्रश्न गर्छौँ र हाम्रा अतिथिले केही जवाफ दिनुहुन्छ, उत्तर दिनुहुन्छ र हाम्रो सवाल र जवाफको क्रम कार्यक्रम अवधिभर जारी रहन्छ। कार्यक्रम सवाल जवाफको कुरा गर्दाखेरिमा दोस्रो चरणको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन जुन मङ्सिर 21 गते हुन गइरहेको छ, 21 गतेको निर्वाचनको मितिको संघारमा आज हामी छौँ र आजबाट मौन अवधि पनि सुरु भइसकेको छ र आजको कार्यक्रम सवाल जवाफमा हामी मौन अवधि भनेको के हो, आचार संहिता के हो र यो मौन अवधि र आचार संहिताको उद्देश्य के हो र यसले स्वच्छ निर्वाचन हुनको लागि के कस्तो भूमिकाहरू खेल्छ यो विषय प्रसङ्गलाई पनि हामी उठाउँछौँ। किनभने एकातिर स्वच्छ निर्वाचनको लागि मौन अवधि र आचार संहिताको हामीले कुरा गरिरहँदा अर्कोतिर यिनै पछिल्ला 3 दिनलाई चाहिँ राजनीतिक दलले मुख्य समयको रूपमा चाहिँ एकदमै महत्त्वपूर्ण समयको रूपमा महत्त्व दिएर हेरिरहेका हुन्छन्। यो समय अवधिमा कसैको पनि प्रचार प्रसार गर्न पाइँदैन, लेना देनाका कामहरू गर्न पाइँदैन भन्दा पनि लिने र दिने समय पनि यही हो र यही समयलाई चाहिँ दलहरूले उपयुक्त मान्छन् लिन र दिनको लागि र रातारात परिणामहरू तलमाथि पार्न सक्ने यो समय अवधि हो भन्ने खालका चर्चा परिचर्चाहरू पनि हुने गरेका छन् र यस्ता आचार संहिता, यस्ता मौन अवधि लागू गराउनको लागि निर्वाचन आयोगले कडाइका साथ किन गर्न सकेन, के निर्वाचन आयोगलाई दबाब हुन्छ अथवा काम गर्न पनि केही कठिनाई छ अथवा राम्रैसँग काम गरिरहेको छ, यो कुराहरूमा पनि प्रश्नवाचक चिन्ह देखा पर्छ। यावत यिनै विषयहरूमा आज हामी कुराकानी गर्नेछौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीज्यू। नीलकण्ठ उप्रेतीज्यू यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उप्रेतीज्यूलाई म स्वागत गर्छु। नीलकण्ठ उप्रेतीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद उप्रेतीज्यू। अब यो निर्वाचनको 72 घन्टा जुन मतदान हुने दिन हुन्छ त्योभन्दा अगावै 72 घन्टा त्यो मौन अवधि भन्छन् नि, यो मौन अवधि भनेको के हो र यसमा चाहिँ दलहरूले अनि कार्यकर्ताहरूले आम सर्वसाधारणले सञ्चार माध्यमहरूले अपनाउनु पर्ने कुराहरू के हो, के कुरामा सजगता अपनाउनु पर्छ उप्रेतीज्यू? पहिलो कुरा त निर्वाचनको प्रचार प्रसार चाहिँ रोकिन्छ सम्पूर्ण रूपमा र त्यो दलले उम्मेदवारले कार्यकर्ताहरूले प्रचार प्रसार गर्न घर घर गर्न आमसभा गर्न अनि मलाई भोट दिनुहोस् भन्न कुनै पनि प्रकारबाट र कुनै पनि किसिमले प्रभाव पार्न र अनि चाहिँ केही दिन केही लिन अनि त्यो कुनै पनि सम्झौता गर्न त्यो त्यो चाहिँ गर्न नपाइने समय हो र मिडियाले के गर्नुपर्छ हामी आम सञ्चारले भन्दाखेरि चाहिँ आम सञ्चारले चाहिँ निर्वाचन आयोगको सूचनाहरू बाहेक दल र उम्मेदवारका कुनै प्रचार प्रसारका कुराहरू गर्नु पनि हुँदैन र हामी चाहिँ निर्वाचनमा मतदातालाई सहज बनाउनको लागि चाहिने जुन सामग्री हुन्छ त्यो सामग्री निर्वाचन मतदान गर्नलाई चाहिँ सहज बनाउने सामग्री भनेको मतदाता शिक्षा सम्बन्धी सामग्री प्रचार प्रसार गर्न पाइन्छ, त्यो प्रचार प्रसार गरिएकोलाई कन्टिन्यू गर्न सकिन्छ, त्यो 48 घन्टा पनि गर्न सकिन्छ र अन्य कुराहरू गर्न सकिँदैन। यो मौन अवधि भनेको के को लागि भन्दाखेरि चाहिँ मतदाताहरूले आफ्नो विचारलाई परिपक्व बनाउनको लागि त्यत्रो दिनसम्म सुनेका सबै भाषण र आमसभा त्यत्रा धेरै उम्मेदवार र दलका प्रतिनिधि दलहरू आएर हामीहरूलाई भनिरहेका कुराहरूमध्ये कसको उपयुक्त लाग्छ उहाँहरूको वचनबद्धता अथवा उहाँहरूका जुन घोषणाहरू छन् उहाँहरूको जुन आश्वासनहरू छन् उहाँहरूका जुन प्रतिबद्धताहरू छन् ती प्रतिबद्धताहरू कति साँचा होलान् कति काँचा होलान् ती त्यस विषयमा मतदाताले विचार गरेर अनि ती विचारबाट चाहिँ अब मैले यो देशको लागि यो संविधान कार्यान्वयनको प्रक्रियाको लागि यो देशको लागि यो नेपाली जनताको लागि यो देशलाई चाहिँ उच्च गतिमा
प्रगतिमा लानको लागि, आर्थिक विकासमा लानको लागि, शान्ति सुव्यवस्था कायम गर्नको लागि, विधिको शासन सञ्चालन गर्नको लागि कुन दल कुन उम्मेदवार उपयुक्त होला भनेर उम्मेदवारहरू र दलको तर्फबाट दलहरूको लागि पनि कस्ता खालका दलहरू छन् र कस्ता खालका उम्मेदवारहरू छन् र यिनीहरूले हिजो कस्तो काम गरेका थिए, भोलि के गर्दाखेरि चाहिँ के गर्न सक्लान्, कस्तो गर्लान्, कति प्रतिज्ञा पुरा गर्न सक्लान् भन्ने कुराको पुरा दुई दिन 72 घन्टासम्म हामीहरूले मन्थन गरेर विचार गरेर हामी सम्पूर्ण मतदाताहरूले विचार गरेर त्यस्तो उम्मेदवारलाई चाहिँ आफ्नो प्रतिनिधिको रूपमा चुनेर पठाउनको लागि विचार गर्ने समय हो। त्यसैले चाहिँ यो राजनीतिक आकाशमा उडेको धुलोलाई चाहिँ एक किसिमले त्यो धुलो मन्थर हुने अथवा जमिनमा बस्ने अनि शान्तिपूर्ण रूपमा बाहिर कुनै हो हल्ला नभएको कुनै किसिमको चाहिँ प्रवचन वचनहरू नआएका त्यस्तो खालको अवस्थामा हामी एउटा शान्त वातावरणबाट चाहिँ देशको भविष्य निर्माण गर्नको लागि आफ्ना प्रतिनिधि चुन्नको लागि चाहिँ विचार गर्ने, दलले पनि विचार गर्ने, उम्मेदवारले पनि विचार गर्ने, हामी मतदाताले पनि विचार गर्ने, हामी जति निर्वाचनको प्रचार प्रसारमा लागेका छौँ सम्पूर्णले त्यसमा चाहिँ विचार गर्ने र जसले सुनेका छौँ त्यसले पनि विचार गर्ने, हामी सबै मिडियाले पनि हाम्रो सञ्चार जगतले पनि विचार गर्नुपर्ने यो समय चाहिँ अत्यन्त महत्त्वपूर्ण समय मैले मानेको छु। उपृतिज्यू, अब यो मौन अवधिको बेलामा प्रचार प्रसार गर्न पाइएन, लिन दिन पाइएन, यी कुराहरू भनिरहँदा के भनिन्छ भने हाम्रो मुलुकको यो राष्ट्र राजनीतिमा यो निर्वाचनको यही समयमा चाहिँ लिन दिन पाइँदैन भन्दाखेरमा लिने र दिने समय पनि यही हो र यो समयलाई चाहिँ लिने र दिनको लागि यी दलहरूले चाहिँ उपयुक्त मान्छन् र यी पछिल्ला रातहरूमा रातारात परिणाम चाहिँ तलमाथि पार्न सक्ने अवधिको रूपमा चाहिँ दलहरूले मान्छन् भन्ने एउटा यो ओपन सेक्रेट पनि छ नि त। होइन, यो कुरा के हो भने दलहरूले आफ्नो निर्वाचनको प्रक्रियामा दल र उम्मेदवारहरूले निर्वाचन जसरी पनि जित्नुपर्छ भन्ने जुन एउटा मनोविज्ञान राखेका छन् त्यो राख्ने कुरा चाहिँ आफ्नो ठाउँमा होला। ती दलहरूले त्यति बेला आएर वितरण गर्ने अथवा कुनै आश्वासन दिने अथवा कुनै चाहिँ विश्वास दिने कुनै चाहिँ सामग्री दिने अथवा पैसा दिने जुन काम गर्छन् भनिएको छ त्यसलाई चाहिँ दुरुत्साहित गर्न, निरुत्साहित गर्न, त्यसलाई चाहिँ त्यस घरबाट निकालिदिन, त्यो नलिनको लागि चाहिँ अर्को उपाय चाहिँ किनभने रातमा हुने काम, अँधेरोमा हुने काम, दुईजनाको बिचमा हुने काम, ती कुरामा हामी सधैँ सुरक्षा अथवा हाम्रा आँखाहरू न सञ्चारको आँखाले त्यहाँ भ्याउँछ न चाहिँ हामी कर्मचारीको आँखाले भ्याउँछ न निर्वाचन आँखाले नै भ्याउँछ। त्यस कारण जति भ्याएको छ त्यो रिपोर्ट ठिकसँग आइपुग्यो अथवा प्रमाणसहित आयो भने त्यसलाई कारवाही गर्ने, त्यस्ता उम्मेदवारको चाहिँ उम्मेदवारी रद्द गर्नेसम्मका निर्वाचन आयोगले गर्न सक्ने कुरा हो। त्यो गर्न नहुने कुरा गरिरहेको थाहा पाएर थाहा पाएपछि प्रमाणसहित आउनुपर्ने अवस्था एउटा हो भने अर्को कुरा चाहिँ यसमा मैले अलिकति जिम्मेवारी मतदातालाई नै दिन्छु। मतदातालाई किन दिन्छु भने मतदाता आफै जागरुक र जान्ने बुझ्ने भयो भने कसैले केही दिनैमा त्यसमा बिक्री नहुने खालको मतदाता हुनु हाम्रो आवश्यकता छ हामी सबैको। कसैले केही दिनैमा लिनुपर्छ भन्ने छैन, लिनु नहुने मतदाता हुनुपर्ने भएको छ देशको लागि र हाम्रै आफ्नो भविष्यको लागि, आफ्नै सन्ततिको लागि। त्यस कारणले मतदाताले अधिकाधिक त्यस्ता व्यक्तिहरू जो चाहिँ सामग्री लिएर चाहिँ भोट किन्न आउँछन्, जो पैसा लिएर भोट किन्न आउँछन्, त्यस्ता व्यक्ति त्यस्ता उम्मेदवार त्यस्ता दललाई चाहिँ पराजित गरेर यो प्रमाण देखाउनु पर्यो कि नेपाली मतदाताहरू जागरुक छन्, गरिबीको अवस्थामा छन् तर पनि चाहिँ त्यस्तो चाहिँ धन लिँदैनन् जसले यो देशको भविष्य निर्माण गर्नमा अवरोध बाहेक अरू केही हुँदैन। त्यस्तो खालको धन खर्च गर्नेहरूले भोलि गएर त्योभन्दा बढी धन कमाउन चाहन्छन् र त्यो जागिर होइन, त्यो चाहिँ सेवा हो भन्ने भन्नुको सट्टा जागिरको रूपमा, जागिर मात्र होइन, जागिरमा पनि पहिला जति कमाएको छ त्योभन्दा बढी खर्च गरिराखेको अवस्था छ र त्योभन्दा बढी कमाउने स्थितिमा जाने खालको सिर्जना, त्यस्तो खालको प्रतिनिधित्व चाहिँ गर्नको लागि हामीहरू आफैले, हामी सम्पूर्ण मतदाता 1,51,00,000 चाहिँ सजग हुनुपर्ने आवश्यकता छान्दछु म। अर्को अँधेरामा हुने कामहरूको लागि सम्भव भएसम्म हामी सबैले के हुँदो रहेछ त्यसको रेकर्ड राखेर त्यसलाई चाहिँ कारवाहीमा लानको लागि हामी सबै जागरुक हुनुपर्छ भन्ने मलाई लाग्छ।
उपृतिज्यू, जस्तो अब यो हामीले यो मौन अवधिको कुरा गरिरहँदाखेरि आचार संहिताका कुराहरू पनि त्यहीसँग जोडिएर नै आउँछन्, र आचार संहिता चाहिँ निर्वाचन आयोगले बारम्बार दलहरू उम्मेदवारलाई चाहिँ आचार संहिताको उल्लङ्घन नगर्नु भनेर एकातिर अनुरोध गरिरहेको हामीले अवस्था देख्छौँ भने अर्कोतर्फ चाहिँ यस्ता उल्लङ्घनका घटनाहरू पनि आइरहेको र कारवाही पनि जसरी हुनुपर्ने त्यसरी कारवाही हुन नसकिरहेको अवस्थाहरू पनि देखिन्छ। निर्वाचन आयोगलाई यो आचार संहिता लागू गराउन अथवा काम गर्न अब यहाँले त अब नेतृत्व गरिसक्नु भएको छ निर्वाचन आयोगको, के कस्ता चुनौती र समस्याहरू चाहिँ छन् र यहाँको समय अवधिमा त्यस्ता केही चुनौती समस्याहरू झेल्नु पर्यो कि परेन, के भन्नुहुन्छ उपप्रतिज्यू? होइन, झेल्नु चाहिँ हामी सबैले चाहिँ झेल्दै आएको, 48 सालदेखि चुनाव गराउँदै आउने हामी सबैले निर्वाचन आचार संहिता उल्लङ्घन भएको हुँदै आएको पनि हो, हामीहरूले केही हदसम्म कारवाही गरेको पनि हो, तर कारवाही त्यति बलियो कारवाही हुन सकेको अवस्था पनि होइन, एकाहत कारवाहीहरू भएका हुन्, सुधारहरू प्रशस्त भएको छ, आचार संहिता पालना गराउने क्रममा थुप्रै सुधारहरू भएको छ, कानुनदेखि लिएर अब आचार संहिता आफैले पनि चाहिँ कार्यान्वयनको क्रममा धेरै सुधार भए तापनि सबभन्दा सुधार हुन नसकेको विषय नेपाल सरकारले आचार संहिता अनुसारको काम नगरेर त्यसलाई तोडेको अथवा त्यसलाई मोडेको त्यसलाई चाहिँ पालना नगरेको चाहिँ देखिन्छ, धेरै सरुवा बरुवा बढुवादेखि कर्मचारी सञ्चालनदेखि स्रोत साधन सामग्रीको चाहिँ त्यो निकासी र पैठारी भनौँ निकासी र वितरणसम्मका कुराहरू र नयाँ नयाँ निर्णयहरू चाहिँ आयोजनाको निर्णय होस् अथवा कुनै अन्य कुनै पक्षलाई चाहिँ आफ्नो बनाउनलाई चाहिँ मद्दत हुने खालको निर्णय नेपाल सरकारको तर्फबाट भइरहेको अवस्थामा निर्वाचन आयोगले त्यसलाई कारवाही गर्नुपर्ने ती कारवाहीहरू नभएको मैले देख्दछु। हेलिकप्टरको प्रयोगदेखि लिएर नेपाल सरकारको स्रोत साधन हामी सबैको साझा स्रोत साधनको प्रयोग चाहिँ दलको प्रचार प्रसारमा पर्याप्त मात्रामा गएको पनि हामीले देखिरहेका छौँ, त्यो चाहिँ पनि गर्न नहुने, त्यसमा कारवाही गर्न निर्वाचन आयोग पछि पर्नु हुँदैन, हामीले देख्दा आफ्नो कारवाही गर्ने ठाउँ जति पनि छ कमसे कम स्पष्टीकरणसम्म सोधेर मतदातालाई चाहिँ यो मान्छेले यसो यसो गल्ती गरेको हो हेर्नुहोस् है विचार गर्नुहोस् भन्नसम्म पनि मतदाताले चाहिँ त्यसलाई मूल्याङ्कन गर्न पाउने स्थितिमा पुर्याइदियो भने पनि मतदाताले भोट नदिएर पनि कारवाही गर्न सक्छन्। यी सबै कुराको लागि चाहिँ निर्वाचन आयोग अत्यन्त सक्षम रूपमा अगाडि बढ्नुपर्छ र उहाँहरू एक मना भएर 5-1 जनाले चाहिँ यस्ता आचार संहिता पालना नगर्नेहरूलाई कारवाही गर्न सक्नुपर्छ। हिजो पनि कारवाही गर्न सके पनि त्यो कारवाहीको हदैसम्म गर्न सकिएको अवस्था होइन, राजनीतिक स्थिरता नभएको शान्ति प्रक्रियामा हामी भएको द्वन्द व्यवस्थापनको प्रक्रियाबाट यता आइरहेको कतिपय दलहरूलाई चाहिँ हाम्रो यो प्रक्रियामा ल्याउनु परेको बुलेटबाट चाहिँ ब्यालटमा ल्याउनु परेको यी सबै कारणले हामीले धेरै कुराहरू अलिकति आँखा चिम्लाउनु पर्ने अवस्था पनि थियो। अब चाहिँ संविधान बनिसकेको छ, अब हामीसँग ऐन नियम कानुनहरू प्रशस्त छन्, संविधानको कार्यान्वयनको प्रक्रिया छ, अब हामी धेरै शान्ति प्रक्रियामा छौँ, हामी अहिले पनि चाहिँ ट्रान्जिसनमा छौँ भनेर चाहिँ सबैलाई चाहिँ यसरी छोड्दै गयौँ भने निर्वाचनको स्वच्छता र पवित्रतामाथि सधैँ आघात पर्ने सक्छ र भोलिका निर्वाचनहरू लोकतन्त्रको संस्थागत विकासमा ठुलो अस्चिलो पर्न सक्ने अवस्था भएको हुनाले निर्वाचन आयोगले चाहिँ दृढताको साथ काम गर्न सकोस् भन्ने मेरो शुभकामना हो। उहाँले चाहिँ गर्नुपर्छ र सोध्नुपर्छ, कारवाही गर्नुपर्छ, कारवाही अगाडि बढाउनुपर्छ, सार्वजनिक पनि गर्नुपर्छ, मलाई त्यति मात्रै भन्न मन लाग्यो। भनेपछि काम गर्दाखेरि कहीँ कतैबाट चाहिँ दबाब आउने अथवा एक किसिमको कसैले सहयोग गर्ने त्यो खालको वातावरण चाहिँ रहन्छ कि रहँदैन काम गर्ने? दबाब आउने भन्दा पनि सुन्दै नसुन्ने, आफैले सहयोग गर्ने आफैले नसुन्ने, अनि अब सोध्यो भने चाहिँ अब यति एउटा गरे अर्को चोटि गर्दिनँ भन्ने, अनि त्यसरी कारवाही गर्न लग्यो भने उहाँहरूले बनाइदिएको कानुन यति पितलो छ निर्वाचन आयोगलाई विक बनाउने, अलि दरिलो निर्वाचन आयोग बनाउनको लागि कानुनी व्यवस्था पनि चाहिन्छ, कानुनको व्यवस्था गर्नलाई चाहिँ उहाँहरूले गरिदिनु भएको हुनाले त्यहाँनिर चाहिँ हामी त्यति बलियो निर्वाचन आयोग बनाउनमा चुकेका छौँ जस्तो मलाई लाग्छ, जति चाहिँ सहजै कारवाही गर्न सकियो, तर पनि आँट गर्ने हो भने चाहिँ कारवाही गर्न सकिन्छ, खोज्नुपर्छ निर्वाचन स्वच्छ र निष्पक्ष गर्नको लागि के निर्णय गर्दाखेरि ठिक हुन्छ, त्यो निर्णय गरिसकेपछि बाँकी चाहिँ यदि गैर कानुनी छ भने चाहिँ त्यो कानुन सम्मत बनाउनको लागि स्वच्छ पवित्र निष्पक्ष निर्वाचनको लागि चाहिँ हाम्रो अब एउटा चाहिँ सम्मानित कोर्ट पनि छ, सर्वोच्च अदालत छ, अरू अदालतहरू पनि छन्, त्यस कारण चाहिँ हामी त्यहाँ त्यसको पनि आशामा हामी चाहिँ कयौँ निर्णयहरू चाहिँ बलियो किसिमले गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारण चाहिँ बाधा अवरोध पनि आउँछन्, प्रेसर पनि आउँछ, त्यो प्रेसर धान्न सक्यो भने मात्रै त्यो संस्थाको गरिमा बढ्छ मलाई लाग्छ, त्यो संस्था भनेको निर्वाचन आयोग जस्ता धेरै संस्थाहरू छन्, निर्वाचन आयोगको गरिमा पनि त्यो बाधा अवरोधलाई चाहिँ त्यसलाई चाहिँ हटाएर यस्ता खालका चाहिँ जुन कानुन विपरीत अथवा संविधान विपरीत अथवा आचार संहिता विपरीत काम गर्नेहरूलाई कारवाही गर्नलाई आँटिलो काम गर्न सक्यो भने त्यो संस्थाको गरिमा बढ्थ्यो,
र यो भोलिको विश्वास अरू बढ्थ्यो र भोलिको लोकतान्त्रिक संस्थाको विकास गर्नमा महत्त्वपूर्ण योगदान दिने संस्थाको गरिमा बढ्नु भनेको हामी सबैको गरिमा बढ्नु जस्तो मलाई लाग्छ, यसरी जानुपर्छ जस्तो मलाई लाग्छ। त समस्या चाहिँ अवश्य पनि छन्, समस्या धेरै कारणले हुन्छन्, ती समस्या अब यो पैसाको व्यापक प्रयोगको कारणले पनि हुन्छ, शिक्षाको अभावले पनि भएको छ, गरिबीको कारणले पनि भएको छ, यी सबै कारणहरूको संयुक्त कारणले चाहिँ हामी अहिलेको अवस्थामा बसिराखेको पनि त हो। उप्रतिज्यू, जस्तो अलिकता यो निर्वाचन आयोगकै यो प्रसङ्गलाई जोड्दाखेरिमा केही कमी कमजोरीका कुराहरू पनि आउँछन्, यी सामान्य कुरा हुन् अथवा यसमा व्यवस्थापन गर्न सकिन्छ, यहाँलाई के लाग्छ? जस्तो कि यो निर्वाचन चिन्ह वितरणकै कुरामा कसैको यो चाहिँ यो सबै कुरा के भयो भने यो यसलाई चाहिँ मैले सम्पूर्ण जिम्मा चाहिँ दललाई दिन चाहन्छु, निर्वाचन आयोगलाई दिन चाहन्न, किनभने म त सिचार समयमा गर्न नपाउनु पनि निर्वाचन आयोगको भन्दा पनि निर्वाचन आयोगले चाहिँ दल ऐन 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 नियम नियमावली निर्देशिकाहरू बनाउनलाई ऐन प्राप्त हुनुपर्ने त्यसमा ढिलो भएको छ, निर्वाचनको मिति तोक्नलाई ढिलो भएको छ, अनि हामी सबै कुराहरू उपलब्ध गराउन ढिलो गर्दै जाँदाखेरि चाहिँ निर्वाचन आयोगलाई चाहिँ चाहिने समय अपुरो भएको, योजनाबद्ध रूपमा 5 वर्षसम्म कार्यक्रम बनाएर कार्यक्रमका आधारमा निर्वाचन कार्यान्वयन गरेर फेरि अर्को 5 वर्षमा हुने निर्वाचनको लागि तयारी गरेर आधुनिक प्रविधिको प्रयोग गर्दै गएर सम्पूर्ण खर्चहरू घटाएर अनि चाहिँ योलाई यो अत्यन्त राम्रोसँग सुधार गरेर अनि चाहिँ निर्वाचनको परिणाम पनि विश्वसनीय बनाउँदै लिएर जाने क्रममा चाहिँ योजनाबद्ध रूपमा काम गर्न नसकेको अवस्था हो। त्यस कारणले अहिलेलाई चाहिँ भन्नुपर्दा आगामी निर्वाचनहरूलाई अब 5 वर्षमा हुने निर्वाचन अब 5 वर्षसम्म एउटा स्थायी सरकार हुने त्यसपछि हुने निर्वाचनको लागि पर्याप्त मात्रामा योजना बनाएर आवश्यक सुधारहरू जे जति कमी कमजोरी रहे गत विगतका निर्वाचनहरूमा यो निर्वाचनहरूमा त्यसलाई हटाउँदै तपाईँले भन्नुभयो मतपत्रको कुरा मतदाता नामावलीको कुरा आइडी कार्डको कुरा छ भने पनि त्यसको अतिरिक्त हाम्रो निर्वाचन प्रणालीमै पनि सुधार गर्नुपर्ने अवस्था छ भने पनि ती समेतलाई पनि हामी 5 वर्षको पिरियडमा सम्पूर्ण गरेर अनि चाहिँ यो विद्युतीय मतदानको प्रयोग गरेर हामी सम्पूर्ण निर्वाचन प्रक्रियालाई चाहिँ एउटा विद्युतीय डेमोक्रेसी लोकतन्त्रको व्यवस्था गर्ने दृष्टिकोणबाट निर्वाचन आयोग अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो गर्यो भने हामी यो अवस्थाबाट चाहिँ अर्को चाहिँ उन्नत अवस्थामा हामी पुग्छौँ जस्तो मलाई लाग्छ। जस्तो अहिले यो आचार संहिता अथवा मौन अवधिकै कुरा गर्दाखेरिमा सामाजिक सञ्जाललाई पनि हामीले प्रयोग गर्न मिल्दैन र यो सामाजिक सञ्जाल नियन्त्रणभन्दा बाहिर छ, हाम्रो सञ्चालनभन्दा बाहिर भएको सामाजिक सञ्जाल भएको हुनाले गाह्रो भएको छ। यसमा चाहिँ त्यो इथिक र मोरलको कुरा हो, हामी सबै जसले प्रयोग गर्छौँ त्यसमा चाहिँ हाम्रो इथिक र मोरल ग्राउन्डमा इथिकल ग्राउन्डमा चाहिँ यसलाई प्रयोग गर्ने कति नगर्ने कसको लागि के भन्ने के नभन्ने भन्ने कुराहरू रहनुपर्ने हुन्छ र अनि जो जोले राम्रा कुराहरू चाहिँ प्रचार प्रसार गर्छन् तिनीहरूले चाहिँ आफ्ना राम्रा कुराहरू एकतर्फबाट गर्दै जानुपर्छ, अरूतर्फबाट नराम्रा कुराहरू कसैको वाद प्रतिवाद र विवादहरू ल्याउने खालका चाहिँ सामाजिक सञ्जालमा कुरा छन् भने त्यसलाई चाहिँ नसुनेको त्यसको प्रतिवाद गर्न थालेर सकिँदैन, आफ्ना कुराहरू राखिदिने त्यो प्रतिवाद छोडिदिने अन्तमा चाहिँ सत्यको जित हुन्छ त्यसरी जानुपर्छ। यो चाहिँ यो सञ्जाल भनेको हाम्रो नियन्त्रणभित्रको बहुतै कम सञ्जाल छ, अब लोकतन्त्रमा यो सञ्जाललाई बन्द गर्न पनि मिल्ने अवस्था होइन। अब यसलाई अलिकति समन्वय चाहिँ गरेर चाहिँ त्यसमा नियमन गर्दाखेरि कस्तो हुन्छ होला? समन्वय गर्नु राम्रो हो, समन्वय गर्न राम्रो हुन्छ, सबै चाहिँ यस सञ्चालक राष्ट्रिय सञ्चालकहरूको बिचमा र सरकारको बिचमा अथवा निर्वाचन आयोगले पनि ती सञ्चालकहरूलाई जो चाहिँ अब इन्फर्मेसन सिस्टम प्रोभाइडर्सहरू छन् सूचना प्रविधि सम्बन्धी तिनीहरूसँग संयोजन गरेर के कुराहरूमा अहिलेलाई क्याप लगाउने अथवा बन्द गर्ने केमा नगर्ने भन्ने किसिमको कुरा गर्नु राम्रो होला। अब आयुक्तज्यू, अब पूर्व आयुक्तज्यू, जस्तो एउटा सफल निर्वाचन अथवा यो राम्रो निर्वाचन भयो एकदमै यसलाई चाहिँ राम्रो बान्नुपर्छ भनेर भन्नको लागि निर्वाचनभित्र के कस्ता कन्टेन्टहरू आवश्यक हुन्छ? निर्वाचन सफल भनेको त मतदाताले सम्पूर्ण मतदाताले आफ्नो मत आफ्ना विचारले हाल्न पाउने र त्यो मतको चाहिँ परिणाम चाहिँ बुद्धिमत्तापूर्ण रूपमा अत्यन्त स्वच्छसँग चाहिँ त्यसको गणना गरेर परिणाम समयमा निकाल्न पाउने स्थिति सिर्जना हुन सक्यो भने त्यो नै सबभन्दा राम्रो निर्वाचन हो। त्यसको लागि चाहिँ मतदाता शिक्षा मतदाता क्षमता अनि चाहिँ निर्वाचन आयोगको अधिकारको अवस्था अनि प्रणालीमा सुधार अनि निर्वाचन प्रक्रिया विधि र प्रक्रियालाई चाहिँ सहज रूपमा कार्यान्वयन गर्न सकिने अवस्था अनि सम्पूर्ण
यसमा खट्ने 5 लाखका कर्मचारीहरूको निष्पक्षता, स्वतन्त्रता, उनीहरूको चाहिँ उनीहरूको ज्ञान, सिप, चरित्र, यी सबैले सबैको समष्टिगत चाहिँ शुद्धतामा, निर्वाचनको शुद्धता र त्यो त्यसको उच्चता कायम हुने हो। त्यसैलाई चाहिँ हामीले पुरा गर्नलाई चाहिँ एक दिन, एक रात, एक वर्ष, एक महिनाले हुने होइन, यो चाहिँ बिस्तारै सुधार हुँदै जाने विषय हो, त्यसरी हेर्नुपर्छ। अर्थात् मतदानको प्रतिशत यति भयो भनेर धेरै मतदानको प्रतिशत धेरै हुँदैमा राम्रो निर्वाचन हुँदैन, थोरै हुँदैमा नराम्रो निर्वाचन हुँदैन। त्यो थोरै नहुनु कारणहरू धेरै हुन्छन्, त्यस कारणले त्यस त्यसप्रति चाहिँ हामीले शङ्का गर्नुपर्ने कुरा छैन। 65% भए पनि निर्वाचन शुद्ध राम्रो हुनसक्छ। 30% 31% वाला सरकार पनि चलाएर बसेका छन् संसारमा, डेमोक्रेसीमा। हामी चाहिँ त अब 50% तल त कहिले पनि छैन, त्यस कारणले प्रतिशतमा चाहिँ निर्वाचनको क्वालिटी गणना गर्न मिल्दैन। अब यो पर्यवेक्षकहरूको जुन भूमिका हुन्छ यसले कस्तो प्रभावहरू पार्न सक्छ? पर्यवेक्षकको भूमिका कस्तो हुनुपर्छ? भूमिका त विटनेस गर्ने हो, राम्रो छ कि नराम्रो छ, कस्तो भयो, विधि प्रक्रिया पुरा गरे कि गरेन, कानुन सम्मत भयो कि भएन, निर्वाचन लोकतान्त्रिक विधि अनुसार गर्यो गरेन भन्ने कुराहरू हेर्ने हो। निर्वाचनको विधि प्रक्रियामा पर्यवेक्षकले हेर्ने हो, उसले चाहिँ आदेश दिन पनि मिल्दैन, उसले चाहिँ त्यहाँ गएर इन्टरफेयर गर्न पनि मिल्दैन। पर्यवेक्षकहरूले चाहिँ भोलिको निर्वाचनको लागि सुधार गर्नलाई के कुराहरू कमी कमजोरी देखिए ती सुधार गर्नुपर्छ भनेर जाने हो, त्यसका आधारमा अर्को निर्वाचन राम्रो बनाउने हो, त्यति हो। अर्थात् पर्यवेक्षकको भूमिकाले चाहिँ एउटा वाचडगको काम गर्न सक्छ र फेयर इलेक्सनको लागि चाहिँ सपोर्ट गर्न सक्छ, गर्नुपर्छ, त्यति हो, गर्न सक्छ, गर्नुपर्छ। अब अहिले अरू बढी गर्ने होइन। अब अहिले यो तड्काको रूपमा देखिएको छ, विगत केही दिनदेखि यस्ता घटनाहरू पनि आइरहेका छन्, यी सुरक्षा चुनौतीहरूका कुराहरू आइरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ? सुरक्षा चुनौती त यो हाम्रो धेरै पहिलादेखि भइरहेको चुनौती हो, अहिले पनि छ। अब यो चुनौतीलाई सामना गर्नुभन्दा यो समय चुनौतीलाई सक्नको लागि चाहिँ सबैलाई डेमोक्रेटिक प्रोसेसमा ल्याउनुपर्छ र सबैले चाहिँ यो संविधानभित्र आउनुपर्छ, त्यो अनुसार काम गर्नुपर्छ। यो समस्या हिजो पनि थियो, आज पनि छ, यो समस्याको अलिकति बुटी बाँकी रहेको, त्यो बुटीलाई पनि हामीहरूले चाहिँ सुधारमा लिएर आउनुपर्ने हुन्छ। अब हाम्रा सुरक्षा निकायहरू सबल सक्षम छन् र उनीहरूले यो गर्न सक्छन्। त्यति हुँदाहुँदै पनि केही घटना दुर्घटनाहरू भइरहेछन् जुन चाहिँ दुःखदायी दुर्घटनाहरू छन्। लोकतन्त्रको संस्थागत विकासमा यो आघात चाहिँ हिजो पनि परेको थियो, आज पनि परिरहेछ। यसलाई बचाएर यो यो यस्तो खालको क्रियाकलाप गर्नेहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउनुपर्छ। ल्याउने प्रक्रियामा चाहिँ राजनीतिक दलहरूले यसमा बुद्धिमत्तापूर्ण काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। उप्रेतीज्यू, अब अहिले यो जुन जिल्ला दौडामा हुनुहुन्छ, विभिन्न जिल्लामा यहाँले प्रत्यक्ष रूपमा त्यहाँका गतिविधिहरूलाई निहालिरहनु भएको छ, अहिले पनि तपाईँ अहिले चितवन जिल्लामा हुनुहुन्छ, के पाउनु भएको छ, कस्तो स्थिति देख्नु भएको छ, यो जिल्लाको अनुभवलाई कसरी बताउनुहुन्छ? अनि प्रतिस्पर्धा बिहानदेखि बेलुकासम्म पर्याप्त मात्रामा अब प्रचार प्रसार भइरहेको छ, प्रचार प्रसार चाहिँ शिष्टताका साथै भएको छ। उसले राम्रो गरेन भन्न त पाइयो नि, उसले यो कुरा राम्रो गरेन भन्न पाइयो, जनताले त्यसलाई मूल्याङ्कन गर्ने कुरा हो। यहाँ चाहिँ मैले घुमेका देखेका ठाउँमा चाहिँ शान्तिपूर्वक आमसभाहरू, जुलुसहरू र प्रचार प्रसार भएको छ। केही हदसम्म चाहिँ बढी जनशक्तिको प्रयोग र केही हदसम्म चाहिँ भेहिकलहरू, उपकरणहरूको प्रयोग भएको बुझिन्छ, त्यो चाहिँ आचार संहिताले छुन पर्ने जस्तो मलाई लाग्छ कतै कतै। तर पनि अधिकांश ठाउँमा तयारीको अवस्था, दलहरू, उम्मेदवारहरूले राम्रोसँग काम गरिराखेकै देखिएको छ। त्यहाँ चाहिँ त्यस्तो कम्पिटिसन छ, यहाँ हामी प्रतिस्पर्धा छ, स्वच्छ नै भन्छु मैले। नेपालको चाहिँ अहिलेको वर्तमान परिपृष्ठमा कुरा गर्दाखेरि यसलाई स्वच्छता नै मान्नु पर्दछ। मैले टोटलमा भन्दा निर्वाचनमय भएको छ देश, र हामी निर्वाचनको लागि चाहिँ अत्यन्त अधैर्यका साथ मतदान गर्नको लागि तयारी अवस्थामा छ। मतदाता शिक्षा पुगेको छैन, त्यो चाहिँ मैले देखेको छु। मतदाताहरू अझै पनि खास गरेर अशिक्षित मतदाता कन्फ्युज नै छन्, असाध्य उनीहरूलाई चाहिँ कसरी भोट हाल्ने होला, भोट शुद्ध भने के हो, कसरी हाल्नुपर्ने हो भन्ने कुराहरूमा उनीहरू अझै पनि अज्ञानता नै प्रकट गरेको मैले देखिराखेको छु। त्यसलाई चाहिँ हामीले मेट्न सकेनौँ, अरू कुरा त राम्रो छ। अर्थात् यो मनी र मसल्सको प्रयोग चाहिँ पछिल्लो समय निकै बढो भनेर भनिन्थ्यो, त्यो तपाईँले पाउनु भएको छैन? त्यो चाहिँ मैले देखाएको छैन, नदेखेको कुरा भन्न मिल्दैन। मसल चाहिँ प्रयोग भएको छैन, मनी प्रयोग भएको चाहिँ होला। अब त्यसको मूल्याङ्कन गर्न मसँग चाहिँ कुनै पनि मेजरिङ रड चाहिँ त्यस्तो खालको चाहिँ यार स्टिक मसँग नभएको हुनाले मैले आफ्नै आँखाले देखाएको छैन। त्यो उनीहरूले प्रयोग गरेको चाहिँ स्रोतसाधन सामग्रीहरूलाई हेर्दाखेरि चाहिँ पैसा त्यति पैसाले त के पुग्यो होला जस्तो चाहिँ लाग्छ। उप्रेतीज्यू, यहाँले व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, आफ्ना धेरै कुराहरू हाम्रा श्रोतालाई हामीलाई बताइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद छ। अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीज्यूसँग कार्यक्रम सवाल जवाफमा।
हस् त कार्यक्रम सवाल जवाफ आजलाई यति नै। प्राविधिक मित्र द्वे अनिश र बुकेश दुवैलाई धन्यवाद भन्दै कार्यक्रम सवाल जवाफबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।